अभिनव होइन हजुर हजुर मलाई एउटा हेल्प गरिदिनु मैले हजुरलाई कति धेरै मेसेज गरेँ अब हजुरकोमा लाखौँ मेसेजहरू आउँछ होला मेरो हस्बेन्डलाई चाहिँ बचाइदिनु न के भएको उहाँलाई चाहिँ ब्रेन ड्यामेज भएको अक्सिजनको कमीले गर्दा हामी चाहिँ भर्खर हस्पिटलबाट आउँदैछौँ हजुर हजुर अनि नमस्ते हजुर अनि उहाँलाई चाहिँ बचाइदिनु पर्यो ए खासमा के हजुर राम्रोसँग त मेरो भन्नु लागि एकदम भगवान् जस्तै बनेर आउनुभयो मैले आज अचानक भेटेँ हजुरलाई होइन मैले म यहाँ काममा ठ्याक्क गएको थिएँ अनि कति धेरै चाहिँ मेसेजहरू गरेँ कति खोजेँ पनि हजुरको कन्ट्याक्ट नम्बरहरू पनि कति खोजेँ तर आज मैले अचानकै हजुरलाई भेट्न पाएँ म भगवानै हुनुहुन्छ मेरो लागि आज भगवान् होइन जस्तै यस्तो भयो क्या तपाईँले मेसेज गर्नुभएको थियो तपाईँले मेसेज गर्नुभएको थियो मलाई हजुर यस्तो भयो कि म फेरि टन्नै मेसेज आइहाल्छ थाहा नै भएन क्या ठ्याक्क त्यसको लागि सरी होइन हजुर के भएको यो चाहिँ मलाई राम्रोसँग भन्नु मिल्छ बरु उहाँ चाहिँ विदेशमै यस्तो बिरामी हुनुभयो उहाँलाई चाहिँ अचानकै हृदयघात पछिबाट चाहिँ के अरे त्यो मुटुको समस्या पनि देखाएको थियो अनि त्यसपछि अनि उहाँलाई चाहिँ यो ब्रेनको समस्या भयो अनि ब्रेनमा चाहिँ अक्सिजन कमको कारण चाहिँ ब्रेन ड्यामेज भयो अनि उहाँको शरीरहरूलाई चाहिँ एकदमै पुरै अब नचल्ने पुरै शरीरहरू नै बाङ्गो भयो नचल्ने प्यारालाइज भयो उहाँहरू बोल्न पनि सक्नु हुँदैन उहाँको सेन्स पनि छैन राम्रोसँग अनि त्यसैले अब हामीसँग चाहिँ उपचार गर्न धेरै उपचार गरिसक्यो अनि कति भयो यस्तो भएको चाहिँ 2 वर्ष हुन लाग्यो 2 वर्ष हजुर अहिले 22 महिना भयो अनि हामीले विदेशबाट चाहिँ नेपाल लिएर आएको चाहिँ अहिले 10 महिना भयो 10 विदेश चाहिँ काम गर्न जानुभएको थियो हजुर वैदेशिक हजुर पनि जानुभएको थियो म त घरमै थिएँ म गएको थिएन उहाँ मात्रै जानुभएको थियो हजुर उहाँ मात्रै जानुभएको थियो अनि उहाँलाई चाहिँ विदेश कता जानुभएको कतार जानुभएको हजुर अनि गएको 6 महिनापछि चाहिँ उहाँलाई यस्तो बिरामी भयो यस्तो हुनुभयो अनि 1 वर्ष होइन गएको 6 महिनामा यस्तो बिरामी हुनुभयो कस्तो के भएको थियो विदेशमा चाहिँ खासमा अलिकति बुझ्दाखेरि उहाँलाई चाहिँ अचानकै यस्तो कि एकदम साथीहरूसँग चाहिँ पेट दुःख भन्दै हुनुहुन्थ्यो अरे अनि अचानकै उहाँ चाहिँ ढल्नु भयो अनि साथीहरूले चाहिँ हस्पिटल लग्नु भएछ अनि हस्पिटल लगेपछि चाहिँ अनि डक्टरले यस्तो भएको छ भन्नुभयो पेट दुखेर चाहिँ हस्पिटल लग्नुभयो पेट दुखे भन्नुभएको थियो पहिला चाहिँ अनि पछि चाहिँ अनि एक्कासी ढल्नु भएछ अनि साथीहरूले बोलाउँदाखेरि चाहिँ अब होसै थिएन अनि त्यसपछि अनि हस्पिटल पठाउनु भएछ हस्पिटल लग्नु भएछ अनि हस्पिटल लगेपछि अनि हस्पिटलमै छोडेर आउनुभएछ साथीहरू चाहिँ खासमा अनि हुन चाहिँ के भएको थियो उहाँलाई चाहिँ अनि डक्टरहरूले पनि यो ब्रेन ड्यामेज अक्सिजनको कमी यस्तो भयो अब ब्रेनको अपरेसन गर्नुपर्छ के गर्नुपर्छ भन्नुभएको थियो हजुर अनि उहाँले चाहिँ अनि एट्याक आए जस्तो भएको हजुर त्यो एट्याक आएको जस्तो भयो हार्ट एट्याक टाइपको के कस्तो खै अब त्यो एक्कासी अब त्यो पेट दुःख भनेर नि ढल्नु भएको रे अनि डक्टरले चाहिँ अब रिपोर्टमा नि त्यही देखाउनु भयो उहाँलाई चाहिँ ब्रेनको पनि समस्या देखायो अनि त्यसपछि अब यो दाइको नाम चाहिँ सुनिल हजुर ट्याटु हानिराख्नु भएको छ